नमस्ते सबैलाई, मेरो च्यानलमा फेरि स्वागत छ। आजको विषय एक धेरै महत्त्वपूर्ण छ, विशेष गरी यी कठिन समयमा। यस भिडियोमा म जीवनमा कसरी सकारात्मक र उत्प्रेरित रहने बारे कुरा गर्न चाहन्छु, विशेष गरी परिस्थितिहरू कठिन हुँदा पनि। म विश्व प्रसिद्ध व्यक्तित्वको प्रेरणादायक कथा साझा गर्नेछु, जसले अविश्वसनीय कठिनाइहरूको सामना गर्यो तर कहिल्यै हार मानेन। उहाँको कथाले हामीलाई कसरी कठिन समयमा सकारात्मक हुन र अर्को पक्षबाट बलियो बन्ने देखाउनेछ। आज म जसको बारेमा कुरा गर्न चाहन्छु, उनको नाम हो नेल्सन मण्डेला। उहाँ एक दक्षिण अफ्रिकी रङ्गभेद विरोधी क्रान्तिकारी, राजनीतिक नेता र परोपकारी हुनुहुन्थ्यो, जसले 1994 1959 दक्षिण अफ्रिकाको राष्ट्रपतिका रूपमा सेवा गर्नुभयो। मण्डेलाको जीवन चुनौती र कठिनाइहरूले भरिएको थियो, तर उहाँ सबै मानिसहरूका लागि आशा र लचिलोपनका प्रतीक बने। मण्डेलाको जन्म जुलाई 18, 1918 दक्षिण अफ्रिकाको मवेजो गाउँमा भएको थियो। उहाँ स्थानीय प्रमुखको छोरा हुनुहुन्थ्यो र परम्परागत झोसा परिवारमा हुर्केका थिए। मण्डेलाको एक उज्जवल विद्यार्थी हुनुहुन्थ्यो र सानै उमेरदेखि ठुलो प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँ भर्खर 9 हुँदा उहाँको जीवनले दुःखद मोड लियो र उहाँको बुबाको फोक्सोको रोगले मृत्यु भयो। आफ्नो बुबाको मृत्युपछि मण्डेलालाई अर्को गाउँमा आफन्तसँग बस्न पठाइयो। उनले ग्रामीण दक्षिण अफ्रिकाको जीवनको कठोर वास्तविकताहरू नजिकबाट अवलोकन गरे, जहाँ धेरै मानिसहरू बाँच्नको लागि सङ्घर्ष गरिरहेका थिए। यो अनुभवले मण्डेलाको दृष्टि विश्व दृष्टिकोणलाई आकार दियो र न्याय र समानताको लागि लड्ने प्रेरित गर्यो। एक युवाको रूपमा मण्डेलाले कानुनको अध्ययन गरे र रङ्गभेद विरोधी आन्दोलनमा संलग्न भए। रङ्गभेद जातीय विभाजन र भेदभावको प्रणाली थियो, जुन दक्षिण अफ्रिकी सरकारले लागू गरेको थियो। मण्डेलाले आफ्नो समुदायका मानिसहरूलाई कसरी यो प्रणालीले चोट पुर्याइरहेको छ भनेर आफैले देखे र उहाँलाई थाहा थियो कि अब केही गर्नु थियो। मण्डेला अफ्रिकी नेसनल कङ्ग्रेसको नेता बने, एक राजनीतिक पार्टी जुन रङ्गभेद अन्त्य गर्न समर्पित थियो। उहाँ आफ्नो सक्रियताको लागि धेरै पटक गिरफ्तार गरियो र 1964 उहाँलाई तोडफोड र सरकारलाई उल्ट्याउने षड्यन्त्रको लागि आजीवन कारावासको सजाय दिइएको थियो। मण्डेलाले 27 जेलमा बिताए, जसमध्ये अधिकांश दक्षिण अफ्रिकाको तटमा रहेको एउटा सानो टापु रोबेन टापुमा थियो। उहाँलाई अमानवीय अवस्थाको अधीनमा राखिएको थियो र अक्सर एकान्त कारागारमा राखिएको थियो। यसका बावजुद पनि मण्डेलाले कहिल्यै आशा हारेनन् वा अन्यायको लागि आफ्नो लडाईँ त्यागेनन्। जेलमा रहँदा मण्डेला रङ्गभेद विरोधी आन्दोलनको प्रतीक बने। संसारभरका मानिसहरूले उनको मुद्दामा जुलुस निकाले र उनको रिहाईको लागि आह्वान गरे। मण्डेलाको कथाले पुस्ताको कार्यकर्ताहरूलाई प्रेरित गर्यो र ठुलो प्रतिकूलताको सामना गर्दा पनि सकारात्मक र उत्प्रेरित रहन सम्भव छ भनी देखायो। अन्ततः 1990 अन्तर्राष्ट्रिय दबावपछि मण्डेला जेलबाट रिहा भए। उनी सन् 1994 दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति बने र उनले देशमा मेलमिलाप र एकता प्रवर्धन गर्न अथक प्रयास गरे। मण्डेलाको जीवन चुनौती र कठिनाइहरूले भरिएको थियो, तर उनी सबैमा सकारात्मक र उत्प्रेरित रहे। त्यसो भए हामी कसरी उहाँको उदाहरणबाट सिक्न सक्छौँ र कठिन समयमा पनि सकारात्मक र उत्प्रेरित रहन सक्छौँ? यहाँ केही सुझावहरू छन् जुन मैले उपयोगी भएको फेला पारेको छु। 1, सकारात्मक मानसिकता खेती गर्नुहोस्। जीवनमा सकारात्मक र उत्प्रेरित रहनको लागि तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण चिजहरूमध्ये एक सकारात्मक मानसिकताको खेती गर्नु हो। यसको मतलब जीवनमा राम्रो चिजहरूमा ध्यान केन्द्रित गर्नु र अवसर खोज्नु हो। कठिन परिस्थितिहरूमा पनि, उदाहरणका लागि यदि तपाईँ काममा कठिन समय मार्फत जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो कामको बारेमा
रमाइलो गर्ने कुराहरूमा ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस्। हुनसक्छ तपाईँसँग महान सहकर्मीहरू छन् वा तपाईँले आफ्नो कामको चुनौतीको आनन्द लिनुहुन्छ। सकारात्मकमा ध्यान केन्द्रित गरेर तपाईँ आफ्नो मानसिकता परिवर्तन गर्न र उत्प्रेरित रहन मद्दत गर्न सक्नुहुन्छ। 2, समर्थन प्रणाली विकास गर्नुहोस्। सकारात्मक र उत्प्रेरित रहन अर्को महत्त्वपूर्ण कारक समर्थन प्रणाली हुनु हो। यसमा परिवारहरू, साथीहरू वा एक चिकित्सक वा सल्लाहकार पनि समावेश हुन सक्छ। मानिसहरूसँग कुरा गर्न र कठिन समयमा भर पर्नुले ठुलो फरक पार्न सक्छ। जेलमा हुँदा पनि मण्डेलासँग बलियो समर्थन प्रणाली थियो। तिनका सङ्घी कैदीहरू उहाँका घनिष्ठ साथीहरू बने र तिनीहरूले सामना गर्नु परेका कठिनाइहरूमा एक अर्कालाई साथ दिए। मण्डेलाको पनि मायालु परिवार थियो जसले अन्धकारमय समयमा पनि उहाँलाई कहिल्यै हार मानेन। 3, आफ्नो सङ्घर्षमा अर्थ खोज्नुहोस्। तपाईँको सङ्घर्ष र कठिनाइहरूमा अर्थ खोज्नु महत्त्वपूर्ण छ, जसले तपाईँलाई उत्प्रेरित रहन र चिजहरू कठिन हुँदा पनि अगाडि बढ्न मद्दत गर्न सक्छ। उदाहरणको लागि, मण्डेलाले रङ्गभेद विरुद्धको सङ्घर्षमा अर्थ फेला पारे। उनले आफ्नो लडाइँमा आफ्नो देशको लागि राम्रो भविष्य सिर्जना गर्ने र न्याय र समानता प्रवर्धन गर्ने तरिकाको रूपमा हेरे। आफ्नो सङ्घर्षमा अर्थ खोजेर मण्डेलाले उत्प्रेरित र आफ्नो लक्ष्यहरूमा केन्द्रित रहन सक्षम भए। 4, आत्महेरचाह अभ्यास गर्नुहोस्। सकारात्मक र उत्प्रेरित रहनको लागि आफूलाई हेरचाह गर्न महत्त्वपूर्ण छ। यसको अर्थ पर्याप्त सुत्नु, राम्रो खानु र नियमित व्यायाम गर्नु हो। यसको मतलब तपाईँलाई रमाइलो गर्ने र तपाईँले खुसी ल्याउने चिजहरू गर्न समय निकाल्नु पनि हो। मण्डेला जेलमा हुँदा पनि आत्महेरचाहको अभ्यास गरे। उनले हरेक दिन कसरत गर्दथे र आफ्नो दिमागलाई तिखो राख्न पढ्ने र लेख्ने काम गर्दथे। उनले बगैँचाको मायामा पनि सान्त्वना पाएका थिए र उनी प्राय रोबेन टापुमा रहेका सानो बगैँचामा घुम्ने गर्दथे। 5, आफ्नो उद्देश्यसँग जोडिएर रहनुहोस्। अन्त्यमा तपाईँको उद्देश्य र लक्ष्यहरूसँग जोडिएको रहनु महत्त्वपूर्ण छ, जसले तपाईँलाई उत्प्रेरित र केन्द्रित रहन मद्दत गर्न सक्छ। मण्डेला सधैँ न्याय र समानताको लागि लड्ने आफ्नो उद्देश्यसँग जोडिएका थिए। उहाँलाई थाहा थियो कि उहाँको जीवनको काम हो र उहाँले आफ्नो लक्ष्यहरू कहिल्यै गुमाउनु भएनन्। आफ्नो उद्देश्यसँग जोडिएर मण्डेला सबैभन्दा अन्धकारमय समयमा पनि आफ्नो उद्देश्यमा उत्प्रेरित र प्रतिबद्ध रहन सक्षम थिए। निष्कर्षमा, जीवनमा सकारात्मक र उत्प्रेरित रहन चुनौतीपूर्ण हुनसक्छ, विशेष गरी कठिन समयमा। तर यी सुझावहरू पछ्याएर र नेल्सन मण्डेला जस्ता प्रेरणादायी व्यक्तित्वहरूको उदाहरणबाट सिकेर हामी अगाडि बढ्न र अर्को पक्षबाट बलियो हुन सक्ने शक्ति पाउन सक्दछौँ। मण्डेलाको जीवन चुनौती र कठिनाइहरूले भरिएको थियो, तर उनी सबैमा सकारात्मक र उत्प्रेरित रहे। उहाँको कथा एक अनुस्मारक हो कि चिजहरू जतिसुकै कठिन भए तापनि हामीसँग तिनीहरूलाई जित्ने र आफ्नो र हाम्रो वरपरको मानिसहरूको लागि राम्रो भविष्य सिर्जना गर्ने शक्ति छ। हेर्नुभएकोमा धन्यवाद र मलाई आशा छ कि यो भिडियो उपयोगी भएको छ। यदि तपाईँसँग सकारात्मक र उत्प्रेरित रहनका लागि कुनै सुझाव वा रणनीतिहरू छन् भने कृपया तिनीहरूलाई तलका टिप्पणीहरूमा साझा गर्नुहोस् र थप प्रेरणादायक सामग्रीको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल मलाई सुनिदिनु भयो, धन्यवाद।